युट्युबमा हाल्नुहुन्छ नि निकाल्नु साल कार्तिक 10 गते एक ओझा बन्दी प्रतिष्ठान र ओझा समाज नेपालका सदस्य स्वर्गीय भोलानाथ ओझाको 2022 कार्तिक 1 गते असामयिक निधन भएकोले ओझा बन्दी प्रतिष्ठान तथा ओझा दुखित एवं स्तब्ध भएको छ। यस दुःखद घडीमा मृत आत्माको चिर शान्ति र वैकुण्ठवासको कामना गर्दै हामी दुईटै संस्थाको तर्फबाट यहाँ समवेदना लिएर उपस्थित भएका छौँ। यस समवेदना कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम म हाम्रो ओझा प्रतिष्ठानका अध्यक्ष देवी ओझालाई यथास्थानमा आसन ग्रहण गर्ने अनुरोध गर्दछु। यसरी नै ओझा समाज नेपालका अध्यक्ष गोकर्ण ओझालाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दै सम्पूर्ण बन्धु बान्धवहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। कामना गर्दै ओम उच्चारणद्वारा 3 पटक हामी गरेर समय एकैपटक तर्फबाट ल्याएको समवेदना पत्र वाचन गरी परिवारजनमा हस्तान्तरण गरिदिन। श्रद्धेय काकाको 10औं पुण्यतिथिका दिन आज हामी बन्धुहरू परम्परागत हिसाबले 10औं दिनका दिन दाजुभाइ भेला भएर गाउँ खाने गाउँ पुर्याउनको निम्ति र अहिले आधुनिक हाम्रा सङ्घ संस्थाहरू पनि भएको हुनाले समवेदना व्यक्त गर्दै गर्न उपस्थित हुने सिलसिलामा शोकमग्न हुँदै आज 10औं दिनको दिन हामी भएका छौँ। म धेरै कुरा नभनिकन अब यो ओझा बन्धु कुलवंश एकता उद्धार तथा उत्थान प्रतिष्ठान दमक आर झापाबाट तयार पारिएको यो श्रद्धाञ्जली तथा समवेदना पत्र वाचन गर्ने ओझा बन्धु कुलवंश एकता उद्धार तथा उत्थान प्रतिष्ठान केन्द्रीय कार्यालय दमक आर झापा स्थापित 2058। भावपूर्ण श्रद्धाञ्जली। इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो आयो टपट्टिको लघु मिति बुगो टाढै र टर्दैन थियो। धरती आगमन विक्रम सम्वत 1942 चैत्र 23 गते फिदिम 5 थर धाम गमन 2082 कार्तिक 1 गते बेलबारी 3 मोरङ स्वर्गीय भोलानाथ ओझा। आत्मा जन्मरहित नित्य र पुराण पुरुष भएकोले शरीरको नाश भए तापनि आत्माको नाश हुँदैन। तथापि गृहस्थ मानव स्वभावतः मोहग्रस्त हुने भएकाले आफ्ना प्रियजनको भौतिक वियोगमा शोकग्रस्त हुन पुगिन्छ। यही स्थिति यति बेला केदारनाथ ओझा तथा माता हरिमाया ओझाका कोखबाट विक्रम सम्वत 1992 चैत्र 23 गते फिदिम 5 थरमा जन्म भई कलावती घिमिरे ओझासँग विक्रम सम्वत 2041 सालमा विवाह बन्धनमा बाँधिनु भई हाल जिल्ला मोरङ बेलबारी 3 मा स्थायी बसोबास गर्दै आउनुभएका 1 छोरा 5 छोरी ज्वाइँ 8 नाति नातिनीका अभिभावक यस प्रतिष्ठानका जन्मसिद्ध सदस्य भोलानाथ ओझाको विक्रम सम्वत 2082 कार्तिक 1 गते शनिबारका दिन सम्पूर्ण आफन्त इष्टमित्र बन्धु बान्धवलाई छाडी धाम गमनले परिवारजन लगायत सम्पूर्ण ओझा बन्धुहरूलाई शोक पर्न गएको छ। यस शोकको घडीमा न जन्म यो लिन्छ न नासिने हो न यो अघि हो न पछि हुने हो पुराण आत्मा अझ नित्य न तमासिने हो भन्ने शाश्वत वचनका स्मरणले शोकाकुल परिवारजनलाई सहन सक्ने धैर्यता प्राप्त होस् भन्ने कामना सहित दिवंगत स्वर्गीय भोलानाथ ओझाप्रति आज धाम गमनको 10औं पुण्यतिथिका दिन भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। नीला प्रसाद ओझा संरक्षक, दीनानाथ दिनेश ओझा सचिव, देवी प्रसाद ओझा अध्यक्ष एवं ओझा बन्धु कुलवंश एकता उद्धार तथा उत्थान प्रतिष्ठान परिवार मिति 2082 कार्तिक 10 गते सोमबार।
अर्को पढौँ न। अब ओझा सेवा समाज हाम्रोबाट तयार पारिएको प्रतिवेदन समवेदना म चाहिँ वाचन गर्दिनँ होइन, त्यहाँका सचिव स्वर्गीय कार्कीलाई अनुरोध गर्छु। ओझा सेवा समाज कन्काई नगरपालिका झापा। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैनथ्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैनथ्यो, थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैनथ्यो, आयो टक्टुको लग्यो मिति पुग्यो टारेर टर्दैनथ्यो। भावपूर्ण श्रद्धाञ्जली एवं समवेदना। विक्रम सम्वत 1992 चैत 23 गते, स्वर्गारोहण विक्रम सम्वत 2082 कार्तिक 1 गते, स्वर्गीय भोलानाथ ओझा। मोरङ जिल्ला बेलबारी निवासी ज्येष्ठ पिता भोलानाथ ओझाको यही मिति 2082 साल कार्तिक 1 गतेका दिन असामयिक निधन भएको दुःखद खबरले यस ओझा सेवा समाज सम्पूर्ण सदस्यहरू दुखी र मर्माहत बनेका छन्। पाँचथर जिल्लाको फिदिम निवासी पिता केदार विष्णु ओझा र माता हरिमाया ओझाका सुपुत्रका रूपमा विक्रम सम्वत 1992 साल चैत 23 गतेका दिन जन्मनु भई भारतको सोनितपुर जिल्ला बालीजुडी बस्ने पिता नरहरि र माता तुलसी माया घिमिरेकी छोरी कलावती घिमिरेसँग विक्रम सम्वत 2041 सालमा विवाह बन्धन बाँधिनु भएका स्वर्गीय भोलानाथ ओझा बसाइँ सराईको क्रममा मोरङ जिल्ला हाल बेलबारी नगरपालिकामा स्थायी बसोबास गर्दै आउनुभएका उहाँ समाजसेवी, सामाजिक जीवनमा धर्मपरायण, कर्मनिष्ठ, मृदुभाषी, सहभागी र मिलनसार व्यक्तित्वको रूपमा एक असल, शान्त र निश्चल जीवन व्यतीत गर्नुभएको थियो। जीवनका विविध आरोह अवरोध कति पनि विचलित नभई 90 वर्षको उमेरमा उहाँ ब्रह्मलीन बन्नुभएबाट उत्पन्न शोकको यस दुःखद घडीमा उहाँको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। शोकको गहिरो पीडामा रहनुभएका उहाँकी धर्मपत्नी कलावती ओझा, छोरा श्रीधर ओझा, छोरी ज्वाइँ सृजना र होमनाथ अधिकारी, जानुका मेनुका प्लस नारायण अधिकारी, रमा प्लस राम कोइराला, हेमा प्लस तुलसी बाँसतोला एवं 2 नाति 6 नातिनी 1 पनातिनी लगायत परिवारका सदस्यहरू सबैमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने कामनाका साथ हार्दिक समवेदना प्रकट गर्दछौँ। ओझा सेवा समाज परिवार कन्काई नगरपालिका झापा, सचिव दीपक ओझा, अध्यक्ष गोकर्ण प्रसाद दुईटै संस्थाबाट हामीले संस्थाको होइन यो बन्धुको सानो रकम सङ्कलन गरेर हाम्रो संस्थाको उपस्थित बन्धुको नियम बन्धुको नियमअनुसारै चाहिँ हामीले तुरी सय गरेर उठाएका छौँ। 7,200 रकम मैले हस्तान्तरण आज 10 दिन यत्रो सङ्ख्यामा सबैजना बन्धुहरूले भेला भएको दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि पहिलेदेखि नै अरू बन्धुहरूले पनि साथ दिइरहनु भएको थियो, त्यसदेखि नै त्यसको लागि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसका साथै 13 गते 13औँ दिन हाम्रो समापन कार्यक्रम छ, त्यो दिन पनि आइदिनु होला भन्ने कुरा राख्न चाहन्छु। अब दाजुभाइले त्यहाँ खाना भयो।